Kati swagari menteri jula menteri jua, wanda gara namaskar gara rahanu parni wini arna.
कति तपाईं हामीले यसलाई नेता बनाएर माथि पुर्याउनु पर्ने हो, मन्त्री प्रधानमन्त्री बनाइरहनु पर्ने हो। के खोजेको हो? म त सुन्नुहोस्, यहाँ दृष्टिबिनहरू देख्दा म त भारतीयहरू पनि भएको छु, यति पनि लज्जावत छैन? त्यत्रो बचतकर्ताहरूको अपचलन भइरहेछ, गैर कानुनी ढङ्गले मोज मस्ती गरिरहेछन्, सामाजिक प्रतिष्ठा बढाउनका लागि गरिबका तपाईँ हामी दुःखले गरेर राखेको पैसामा मोज मस्ती गरेर यिनीहरूले स्वार गरेर हिँडिरहेछन्। यिनीहरूसँग दिन रात यिनीहरू बस्छन्। यो नेतृत्व गर्नेहरू, यो मन्त्री हुनेहरू, यो प्रधानमन्त्री हुनेहरू यिनैको सहारामा, यिनैको यिनैका आवाज चाहिँ आज बुलन्द गरेर यिनीहरूलाई सामाजिक रूपमा स्थापित यिनलाई गरिरहेछन्। कस्तो उदेक लाग्दो छ! राज्य त अभिभावक हुनुपर्ने, सरकार त अभिभावक हुनुपर्ने, पीडितहरूलाई न्यायका लागि उभिनुपर्ने, विभिन्न किसिमका निकायहरू संघहरूबाट भयो गरेको आफ्नो अधिकारलाई इन्टिग्रेटेड रूपमा, कन्सोलिडेटेड रूपमा काम गरेर जाने हो भने अहिलेकै कानुन पर्याप्त छ, यत्र आयोगहरूले दिएका प्रतिवेदनहरू पर्याप्त छन्। सबै आँखामा छारो हाल्ने, सधैँ नै आश्वासन मात्र दिइराख्ने, जनताको उनीहरूका शरीर चाहिँ शरीर यिनका उपचार गर्न विदेश लानुपर्ने, त्यो गरिब नागरिक, गरिबको आमा बाउहरू, छोराछोरीहरू, पीडितहरूलाई उपचार गरेर पनि बस्न नपाउने देशमा भएको सम्पत्ति पनि खाइदिने, न हस्पिटल व्यवस्थित छ, न खाना कुनै व्यवस्थित छ, दुःख गरेर बनाएर एउटा होला त केटकेटीलाई भोलि राम्रो शिक्षा दीक्षा दिउँला भनेर आफ्नै किसिमले सहकारी निर्माण गरेर सहकारीमा बचत गरेको पैसा यी सन्न मुसन्न यो अपराधीहरू, ठगहरू कहाँ भागेछ नि? यिनकै झन्डाको वरिपरि घुमिरहेछ नि? यिनलाई बाँधेर ल्याइयो तत्काल, यही कानुन पर्याप्त छ। शोषण त यहाँ भइरहेछ, राम्रो काम गर्नको लागि तत्काल ती मानिसहरू समातेर ल्याएको थियो। मैले पनि पछि यसो हेर्दैछु त, यहाँ बिचरा पीडितहरू त्यो जाडोको बेलामा यहाँ मरणान्त अवस्थामा कतिले त ज्यानै चाहिँ फाल्नुभयो। अहिलेको अवस्था सहकारीको त्यही देखिरहेको छु, आफ्नो पैसा मलाई फिर्ता देऊ भन्दा नदिने, त्यो डकैत गर्ने, त्यो ठगहरू, त्यो फटारलाई कुन कारण चाहिरहेको हो? कस्तो अचम्म, कस्तो विडम्बना हो यो! आफ्नो पैसा देऊ भन्दा अर्को यहाँ निर्णय गरेकाहरू कति छन् प्रतिवेदनमा? 40%, 60%को कुरा छ, 40% सरकारको गर न, के लुट मचाएका, उसले सुविधा पाएका, तपाईँ हामीले केही लिनु पर्यो, यसो ऋण लिनु पर्यो, कति गाह्रो मान्छ यिनीहरूलाई त तपाईँलाई आफ्नो पैसा देऊ फिर्ता भन्दा नदिने, अरू अरूलाई चाहिँ फेरि ऋण प्रवाह गर्ने, कस्ता ठगहरू छन् फेरि अर्को! यहाँ हामीलाई लिनु पर्यो भने भएको जग्गा राखेर, घर राखेर गर्दा अनेक कागज जुटाउँदा पनि भन्दैन। हेर्नुहोस् यहाँ मैले बेहोरेको छु, ठगै ठगको साम्राज्य बनाउन पाइँदैन। म यसै कारण तपाईँहरूको साथमा आएको छु, हुन त भन्नु होला, राजनीतिमा कुनै आउनु, मलाई राजनीतिमा सिक्नु छ भनेर किन मैले, म तपाईँहरूको मार्फत यो पनि राख्न चाहन्छु, सबै नेतृत्ववर्गहरू यदि जनताप्रति उत्तरदायी हुने हो भने, राष्ट्र राज्यप्रति उत्तरदायी छन् भने, बोल्ने होइन गरेर देखाउनुपर्छ। के बोल्ने, कतिका भाषण सुन्ने तिमीहरूका, कति झुट्ठा आश्वासनहरू सुन्ने, प्रमाणित भएका झुट्ठा आश्वासनहरू, कति बेचिरहने यो सोझा साझा जनतालाई। त्यस कारण मलाई लाग्छ, रगत उम्लिँदै गर्दा यो आन्दोलन रोकिँदैन, आँधी आउँछ र मैले भनेको यो आँधीले सुनाउँछ, यो जसले शासक वर्गहरू छन् थुनाचिन सम्झनु,
समझौता भएका छन् भने समझौता कार्यान्वयन गर्ने तर्फमा अग्रसरताले तत्काल सहकारी मन्त्री हो कसले जिम्मेवारी लिनु पर्ने कुराहरू गरियोस् सरकारबाट यो पीडितलाई अझ पीडित बनाउने काम भयो भने यसको आँधी आउँछ तुफान आउँछ र कहाँ पुग्नुपर्छ त्यतिखेरै देखिने धेरै तपाईँहरूसँग भन्नुपर्ने केही छैन मैले यहाँ हेरेँ आँखामा छारो हालिदिने प्रतिवेदन तयारी भएको छ गर्दैछ कमिटी बनाएको छ को कमिटी कति मन्त्रालय छन् देश यत्रो छ सांसद यति छन् मन्त्री यत्रा छन् धरना हालेका छन् तिनै गरिब जनताको उसमा धुलो उडाएर हिँडिरहेछन् यत्रो अवस्था भइरहेछ विकराल अवस्था छ यसो सबै बसेर गरिदिउँ घुम मिलाइदिउँ ठगहरूलाई लिएर आएर यिनका सम्पत्ति जफत गरेर रोक न्याय लिएर आएर वितरण गर्न कुन कानुनले रोकेको छ यस सम्माननीय प्रधानमन्त्रीज्यू यिनका त्यही सहकारीको बचतकर्ताहरूको रकम रहेर दुनियाँ ठाट बाटले यिनीहरूले होटेल खोलेका छन् कहाँ मिडिया खोलेका छन् कहाँ के खोलेका छन् जे पनि गर्न पाउने यिनीहरूले ठगहरूले त्यस कारण यिनलाई बाहिर मात्र भाग्ने हुनुपर्ने दिने अवस्था होइन बाहिर भए पनि लतार घुमा यहाँ ल्याएर ल्याउनुपर्छ चोप आवाज आवाज मात्र होइन एक्सनमा जानुपर्छ त्यसका लागि हामी तयार छौँ मेरो पनि तपाईँहरूसँग यही सोलिडारिटी हो यहाँ कुनै एउटा आफ्नै नेपाली दाजुभाइको उमेरका परिराख्दाखेरि साथ दिन सक्दैनन् भने उनले के को अभिभावकत्व ग्रहण गरेर बसिराख्छन् तसर्थ म यसै मञ्चबाट म सम्पूर्ण सरकारवाला मन्त्रालय हुन् विभाग हुन् कुन कुन विभाग भन्दै हुनुहुन्थ्यो जो जो छन् मलाई थाहा छ यी सबै वर्णन गरेर साथ दिनु यी सबै तत्काल यो समस्या समाधान गर्नका लागि आजैको उसबाट त्यहाँ सुरु होस् उहाँले भन्नुभयो यो अध्यक्षले त्यसको कुनै छनक आएको छैन भनेर किनभने सिक्किम बनाउँदै जाने तपाईँले आज राखेको कार्यक्रमको पनि मलाई त्यो राम्रो पनि लाग्यो सबैले किनभने यहाँ त्यो गरी उसलाई यहाँ इन्टरभ्यु गर्नलाई इन्टरभेन्सन गर्नलाई उहाँहरूलाई अलिक कमजोर बनाउनका लागि व्यक्तिगत रूपमा पनि कोही नेतृत्व गरिरहेका मान्छेहरूलाई पनि फेरि साँठगाँठ गराएर फेरि मिलेर त्यो फटासँग त्यो दलाल फल ठगसँग मिल्ने खालको वातावरण यिनीहरूले सिर्जना गराउँछन् फेरि सत्तामा बसेर कहाँबाट घुमाएर उल्टो मुद्दा हाल्ने पनि गर्छन् यी फटाहरू त्यस कारण यसमा पनि तपाईँले जुन गर्नुभएको थियो यो जुन सकारात्मक छ सबैजना लाग्नुपर्छ यो सम्भव छ नगरी हुँदैन किन यो तपाईँ हाम्रो अधिकार हो नैसर्गिक अधिकारको विषय हो संवैधानिक व्यवस्था छ धारा 51 स्पष्ट छन् सहकारीलाई गर्ने विषय हो किन गरिन्न त्यस कारण मैले यहाँहरूसँग के चाहिँ निवेदन गर्न चाह्यो भने तपाईँहरूको सुख दुःख किनभने जीवन यसो गर्दै जाँदा मलाई चाहिँ अहिले पीडै हुन्छ त्यतिखेर के को नाउँमा चाहे मेन पावरको नाउँमा बदमासीको राम्रो गर्ने पनि छन् रेमिटेन्स ल्याउने पनि छन् फेरि सबैले सबैलाई गऱ्यो भन्दा त मेरै पछाडि उतारिदिन्छ म फेरि विरोधी भयो तर बदमासको फटाको अपराधीको ठगको तस्करको दलालको त्यो त राज्यले लिएर आएर कानुनको कटकारामा हाल्नु पर्यो नि कालको हाल्नु पर्यो अनि बाँकी राम्रा मान्छेहरूले बल्ल अनि त्यसपछि समाजमा काम गर्ने वातावरण भयो भने नै हुने हो त्यस कारण नेपाल सरकारको यो चाहिँ गम्भीर ध्यानाकर्षण होस् भन्ने म चाहन्छु र मैले त्यो भन्दै गर्दा मलाई सम्झना खालि तपाईँहरूलाई किन भएको भने के कारण छ भन्ने पनि होला कहिले कहिले कारण त केही पनि छैन अरू आइजी पनि आयो भने त्यो भन्नु होला फेरि खोइ मलाई थाहा छैन के हो कर्कालाई भन्नु मैले त यही काम गर्दै गर्दै गर्दाखेरि उहाँहरूसँग चिन्जान भएको हो मिडिया साथीहरूसँग चाहिँ चिन्जान भयो पेट्रोलमा गऱ्यो त्यो चाहिँ ट्याङ्करहरू छ मैले लाएर राख्ने नहुने गरेर पानी मिसाएर के मिसाएर मर्तेल मिसाएर पेट्रोल नजाने दिदीहरूलाई बचेर बस्ने त 50-56 मैले त्यतिखेर चाहिँ छापा हालेँ गोलाल मच्यो यहाँ त्यतिखेरका तत्कालीन सहसचिवदेखि मिलेर दुनियाँ गर्ने अब कुरा भन्दै जाउँ हेर्नुहोस् पछि त मेरो पछाडि पनि खोप लागे किन दिदी पनि छ नि ठाउँ ठाउँमा कोही सचिव भएन कोही गुन्डागर्दी गर्नेहरू मन्त्री भइरहेछन् म त रिटायर्ड भएको यसलाई अब केही त होला के छ होला आउनु म एक्लै कापी छु यस्ता फटालाई
मात्र गर्दैनन् भन्ने तपाईहरुलाई मैले राखिराखे औषधिमा समेत खान नहुने औषधि भित्र्याएर यहाँ सम्बन्धित निकायहरुको समेत मिली भारतमा संलग्नतामा नेपाली दाजुभाइदेखि लिएर जो अस्पतालमा उपचार गर्न जान्छ एक त हस्पिटलको अवस्था त्यस्तो छ त्यहाँ गएर सेवन औषधि नै चाहिँ नॉन प्रिस्क्राइब्ड चाहिँ भन्ने मेडिसिनहरु चाहिँ यहाँ भित्र्याउ जसले नियमन गर्नुपर्ने उहीले त्यसमा संलग्न भएर गर्ने हो जस्तो यो बिहार स्थिति त्यसका कयौं घटनाहरू हामीले त्यसमा पर्दाफास गरौँ धेरै कुरा छ मैले यहाँहरू मेरो कुरा भन्न तर मेरो एउटा के छ यहाँहरूप्रति भने यो जुन आन्दोलनको रूपमा तपाईँले ल्याउनु पर्ने बाध्य भयो वास्तवमा बाध्य यो बनाइयो यो गरिराख्नु पर्ने विषय नै थिए ठाउँहरूलाई खुरु तलेर आएर समातेर ल्याएर भएको सम्पत्ति कहाँ कहाँ छ सबै खोलेर छानबिन गरेर जो सञ्चालक समितिदेखि उपसेकाहरू छन् कार्य पदाधिकारीहरू उनको अरू त्यहाँ आ एक आपसमा सबै कुरा आउँछ खुरु तलेर आएर सम्पत्ति कहाँ कहाँ लगेका छन् यहाँबाट भनेर ल्याएपछि यो सबले बचतहरू सबको पाउँछ किनभने यिनीहरूले त्यतिखेर लगानी गर्दाखेरि त एक करोड पाँच करोड लगानी गरेको ठाउँमा अहिले त चालिस करोड पचास करोड त्यही बनाएका छन् त यिनीहरूले मात्र खानुपर्ने यिनीहरूले जे पनि गर्नुपर्ने राज्य लुट्नुपर्ने अनि लुटेको कुरालाई उनीहरूले फेरि अनुमोदन गरिराख्ने राज्य संयन्त्रले अनि कसरी हुन्छ पीडित सधैँ पीडितमा रहनुपर्ने अब मुक्त हो अब मुक्त हुनुपर्छ मुक्तिको दिन पनि आउँदैछ आउनुपर्छ र यो कुराहरू सबै सम्बन्धित उसले नेपाल सरकार लगायत सम्बन्धितले सुनोस् समय सचेत भएर यसका अगाडि चाहिँ अगाडि बढोस् र कारवाहीको दायरामा लगाएर यो पीडितहरूको आँसु हेरेर त काम गर्न नसक्ने यस्तो अवस्थामा बसेकोहरूको समेत दिन रात आन्दोलनमा उतार्नुपर्ने बाध्यतापर बाध्यता परिस्थितिको अन्त्य होस् यी सबै कुराहरू हामी चाहिँ सचेत अगाडि बढौँ र संवेदनशील छ पुनः मैले यति कुरा दोहोऱ्याउँदै तपाईँहरूको साथमा यो आन्दोलनमा मेरो साथ रहनेछ कस्तो खालको गर्नुपर्ने छ म तयार छु म लगायत मेरा भावनामा जुट्नेहरू सबै नै तयार हुनुपर्छ हुनुहुन्छ यो देश सच्चा नागरिकहरू जसले हरेक क्रियाकलापबाट चाहे मानिस बेचबिखन गर्नेदेखि पीडित वर्गदेखि जति छन् यो देश जोगाउनेहरू यो राष्ट्र जोगिनुपर्छ भन्नेहरू स्वाभिमान नेपाली भएर पात्र पाउनुपर्छ भन्नेहरू सबैहरू जस्ता आम सच्चा नागरिकहरूले हो अब त्यो अधिकार खोज्नका लागि तयार हुनुपर्छ त्यसको लागि जस्तो सुकै कदम पनि चाल्नका लागि म तपाईँहरूसँग तयार छु यिनै कुराहरू तपाईँहरूसँग राख्दै म अहिलेलाई बिराउन चाहन्छु केही भावनाहरू राख्ने आफ्नो अन्तस्करणदेखि आएका भावनाहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि पुनः हार्दिक धन्यवाद दिँदै पत्रकार सम्मेलन सानो एउटा राखे अलि लामो हुनुभयो म धेरै वर्ष भएको हुनाले यसैका लागि गर्नुभएको छ पत्रकार मित्रको समय पनि होला हल पनि के होला तर एउटा कुरो चाहिँ मलाई उहाँले कति राम्रो भनेर जानुभयो भने यो अहिले लोकतान्त्रिक परिवेशमा यत्रो मिडियाहरूको आउँदै गर्दा आइरहेका छन् आवाजहरू आउँदै गर्दा पनि त्यसलाई सुन्ने काम भइरहेछ जबरजस्ती पेलेर लान सकिन्छ भन्ने जुन कुराहरू उहाँ त्यत्रो अनुभव भएको पत्रकारिताको चाहिँ गर्नुपर्ने यस्तो अवस्था आइराख्दा तपाईँ पीडित वर्गहरू अझ पीडित भएर जाने यो आन्दोलनमा उत्रनुपर्ने जुन बाध्यात्मक परिस्थिति आयो साह्रै दुःखद छ दुःख लागेको छ सरकार गम्भीरताका साथ यसले लियोस् र तत्काल काम सुरु गरोस् बाँकी र नेतृत्वले गर्छ गर्दैन भन्ने कुरा होइन तपाईँ हामी नै काफी हुनुपर्छ काफी छौँ अगाडि बढौँ र यसलाई फत्ते गरेर छाडौँ भन्ने यही कुराहरू उपयोग गर्दै अहिले बिदा हुन चाहन्छु धन्यवाद।